आफूले गरेका साहसिक कामले अब चाहिँ केही हुन्छ भन्ने आश पलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। पलायन भइरहेका विद्यार्थीलाई स्वदेशमै आकर्षित गर्नुपर्ने प्रचण्डको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश समितिको आकार घटाउने, राष्ट्र सेवक समाज बनाउने, रासोपाले टुङ्ग्या दबाव यात्रा गर्ने आयोजना र नेता 21 गतेदेखि दबाव यात्रा सुरु गर्ने रासोपाको निर्णय। सांसदलाई विकास आयोजना अनुगमनको भूमिका दिन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव। डीपीआर आतंकबाट मुलुकलाई बाहिर निकाल्न आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। 2 दशकदेखि बन्द हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न 1 अर्ब 93 करोड लाग्ने नेपाली सेनाको प्रारम्भिक निष्कर्ष। गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कर्मचारीको सरुवा बढुवामा भेटिए आतंक बढेको ओलीको टिप्पणी। अर्थतन्त्र सुधारको बाटोमा छ, आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण छ भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। कांग्रेस नेता विमलेन्द्र निधिले दाङ पुगेर भने अबको प्रधानमन्त्री माधव कुमार नेपाल हो। सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढाउन एमाले प्रमुख सचेतक पदम गिरीले दिए सुझाव। पूर्व अर्थमन्त्री विष्णु पौडेलद्वारा भइरहेकोमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीको निरीक्षण। पहिला मधेसको मुख्यमन्त्रीमा दाबी गर्ने जनमत पार्टीको निर्णय, त्यसपछि मात्रै केन्द्र सरकारमा प्रचण्डमाथिको समर्थनबारे निर्णय गर्ने। जनमतलाई सरकारको नेतृत्व दिने सहमति नभएको जसपाको दाबी। बजेट छुट्याएपछि चन्द्रागिरी सडक अनुगमनका लागि पुगे भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री बलराम पौडेलको दुर्घटनामा ज्यान गयो। सुन समितिले गर्यो सीआईबीका प्रमुख र अनुसन्धान अधिकृतहरूसँग सोधपुछ। 61 किलो सुनबारे राजस्व अनुसन्धान विभागका प्रमुखसँग उच्च स्तरीय समितिले गर्यो सोधपुछ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिको सूचनामा योग्यता विवाद। डिजेल, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य बढ्यो। डिजेल र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ, मट्टी तेलमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढेको नेपाल आयल निगमको भनाइ। पोखरामा मिटरमा नचल्ने ट्याक्सीलाई 10,000 रुपैयाँ जरिवाना, 6 महिना निलम्बन गरिने। राइड सेयरिङ पनि दर्ता गरिने। विराटनगर महानगरपालिका नगरसभाको 13औं अधिवेशन सम्पन्न। विराटनगरलाई गर्व गर्न लायक बनाउने प्रतिबद्धता। बाँदर नियन्त्रणका लागि सांसदहरू भारत होइन किसानका बस्तीमा जानुपर्छ भन्दै विज्ञहरूको सुझाव। बीपी प्रतिष्ठानका कायम मुकायम उपकुलपतिको नियुक्ति बदर गर्न माग गर्दै उच्च अदालत विराटनगरमा पर्यो रिट। सामाजिक सुरक्षा ऐन तत्काल लागू गर्न माग गर्दै मोरङ सिंचाई आयोजनाको विराटनगर स्थित मुख्य कार्यालयका कर्मचारीहरू आन्दोलित। कोरिया पठाइदिने भन्दै तालिम युवाबाट संकलित 32 लाख रुपैयाँ फिर्ता गराइयो। 2 जना सुनचाँदी व्यवसायी पक्राउ परेपछि जनकपुरका व्यवसायीहरू आन्दोलित। माल्टा पठाइदिन्छु भन्दै रकम ठगी गर्ने 1 जनालाई प्रहरीले नियन्त्रणमा लियो। जबरजस्ती करणी गरेको आरोपमा 1 जना पक्राउ। झापा र मोरङबाट प्रहरीले प्रतिबन्धित लागू पदार्थ ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गर्यो। ओह्रालो लाग्यो शेयर बजार। 5 अर्ब 29 करोडको शेयर कारोबार। 21.67 अङ्कमा नेप्से परिसूचक। रुसी शक्तिशाली लडाकु विमान SU-34 क्षतिग्रस्त। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बसुरा बीबीलाई अदालतले सुनायो 14 वर्षको जेल सजाय। खेलाडी पलायन रोक्न कार्यक्रम ल्याउने युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुको जिकिर। जाउला खेल्न हराउँदै 3 स्टार पोखरामा जारी आहारा गोल्ड कपको फाइनलमा प्रवेश। अन्डर 19 विश्वकपमा सुपर 6 को पहिलो खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित। मकवानपुर गोल्ड कप फुटबलमा एनआरटी को विजयी सुरुवात। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले दिएको हेल्थ टिप्स। गर्भ अवस्थामा कस्ता खानेकुराहरू अत्यन्त लाभदायक हुन्छ त, यो विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2080 साल माघको 18 गते बिहीबार ईस्वीसम्म सन् 2024 फेब्रुअरी 1 तारिक। आज माघ कृष्ण षष्ठी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटी हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आफूले गरेका साहसिक कामले अब चाहिँ केही हुन्छ भन्ने आशा पलाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाबी गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा चुनौतीपूर्ण परिस्थितिमा गठन भएको सरकारले 1 वर्ष 1 महिनाको अवधिमा धेरै साहसिक काम गरेको दाबी गर्नुभएको छ। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै सरकारको कामले जनतामा चाहिँ केही हुन्छ भन्ने सकारात्मक नयाँ आशाको सञ्चार भएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो सरकारले इतिहासले सम्झने गरी जनपक्ष काम अगाडि बढाएको छ। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास जग्गा प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अधिकार अपराध कर्मको पर्दाफास भएको
भएको छ उहाँको भनाइ छ। मिटर ब्याज विरुद्धको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत श्रमजीवीका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता कार्यले जनतामा आशा जगाएको उहाँले उल्लेख गर्नुभयो। सरकारले चालेका सुधारात्मक कदमबाट देशको अर्थतन्त्र समेत लयमा फर्किसकेको उहाँले दावी गर्नुभयो। कोरोना र विश्वमै आएको आर्थिक मन्दीका कारण केही वर्षदेखि नेपालीको विज्ञापन बजार खुम्चिएकाले नेपालका सञ्चार माध्यमले भोग्नु परेका समस्याबारे आफू जानकार रहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षा र रोजगारीका लागि पलायन भइरहेका विद्यार्थीलाई स्वदेशमै आकर्षित गर्न हरसम्भव प्रयास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको 13औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रोजगारी प्रवर्धन र विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। कृषि विज्ञानमा भर्ना हुने विद्यार्थीको संख्या बढेकोमा खुशी व्यक्त गर्दै उहाँले विश्वविद्यालयले कृषि र वन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। प्राध्यापक, कृषि वैज्ञानिक, विद्यार्थी र प्राविधिकहरूको सहयोग बिना उत्पादन र उत्पादकत्व लक्ष्य हासिल गर्न नसकिने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, कृषि क्षेत्रमा युवा पुस्ताको आकर्षण बढेको छैन भन्ने छ। जुनसुकै उपाय अपनाएर भए पनि उनीहरूलाई कृषिमा ल्याउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ उहाँको भनाइ छ। उहाँले भविष्यमा राम्रो शिक्षा, अनुसन्धान र विस्तार प्रणालीमा सहयोगको माध्यमबाट प्रविधि उत्पादनमा प्रभावकारी भूमिका निर्वाह गरेको आफूले देख्न चाहेको उल्लेख गर्नुभएको छ। देशको कृषि शिक्षा अनुसन्धान प्रणाली तथा कृषि र वन विश्वविद्यालयका लागि पनि चुनौतीको विषय भएको बताउँदै उहाँले भन्नुभयो, यस विश्वविद्यालयले देशको कृषि र वन विकासमा उत्कृष्ट भूमिका खेल्न सक्छ उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी विधानलाई संशोधन गरेर संगठन संरचना थप्ने भएको छ। जलेश्वर बैठकबाट पदाधिकारी र सचिवालय पार्टी संरचनामा थप गर्ने निर्णय गरेको राष्ट्रपाले विधानमा संशोधन गर्न कार्यदल बनाएको थियो। महामन्त्री डाक्टर मुकुल ढकालको संयोजकत्वमा 7 सदस्यीय विधान संशोधन सिफारिस कार्यदलले प्रदेश कार्य समितिको आकारमा व्यापक कटौती गरी विधान तयार गरेको छ। उक्त कार्यदलमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्यहरू सुविधा गौतम, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, गणेश कार्की र वरिष्ठ अधिवक्ता नारायण घिमिरे सदस्य थिए। विधानमा राष्ट्र सेवक समाजको अवधारणा ल्याइएको छ। यो संरचना केन्द्रमा भने गठन नहुने भएको छ। साथै सबै तहका समितिलाई नियमन गर्ने गरी तहगत परिषद गठन गर्ने विधानमा व्यवस्था गरिएको छ। त्यसो त विधान संशोधन हुनु अघिको व्यवस्था अनुसार प्रदेश समिति 50 सदस्य भन्दा ठूलो हुन सक्ने व्यवस्था रहेको थियो। उक्त संख्यालाई घटाएर कार्य सम्पादन समिति बनाउन लागि छ। प्रस्तावित विधानमा 11 जनाको कार्य सम्पादन समिति हुने व्यवस्था गरिएको छ। प्रदेश समिति ठूलो भएकाले आकार घट्ने गरी नयाँ अवधारणा ल्याइएको रासोपाका सहमहामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। जिल्ला सभापति कार्य सम्पादन समितिमा पदेन सदस्य रहने व्यवस्था गरिएको छ। यस अघिको विधानमा भएको व्यवस्था अनुसार संघीय निर्वाचनबाट 2, खुल्लाबाट निर्वाचित 11 र प्रदेश सभापतिले मनोनित गर्ने 3 जना हुने व्यवस्था रहेको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 21 माघदेखि विकास आयोजनाहरूमा दबाव यात्रा सुरु गर्ने भएको छ। माघ 21 मा सभापति रवि लामिछानेले मिलम्ची खानेपानीको आयोजनाबाट दबाव यात्राको सुरुवात गर्नुहुनेछ। पहिलो दिनको दबाव यात्रामा सबै सांसद र केन्द्रीय नेताहरू सहभागी हुनेछन्। माघ 22 गतेदेखि संसद अधिवेशन सुरु हुने भएकाले राष्ट्रपाले अरू आयोजनाको दबाव यात्राको मिति भने तोकेको छैन। तर दबाव यात्रा गर्ने आयोजना र सांसदहरूको नाम भने राष्ट्रपाले टुङ्ग्याएको छ। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको सांसद सविता गौतमले अगुवाई गर्नुहुनेछ। दबाव यात्रामा 20 जना सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रवि लामिछानेले भरतपुरको नारायणघाट पुलचोक गोन्द्राङ सडकमा दबाव यात्रा गर्नुहुने जनाइएको छ। रासोपाले एक प्रदेशमा 3 वटा पर्ने गरी दबाव यात्रा गर्ने आयोजना छनौट गरेको छ। सहमहामन्त्री विपिन कुमार आचार्य, सहप्रवक्ता प्रतिभा रावल, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल र नेताहरू श्रीराम न्यौपाने, कृष्ण भेटवाल, खुशबु सरकार श्रेष्ठ रहेको कार्यदलले दबाव यात्रा गरिने आयोजना, मोडालिटी र नेता चयन गरेको हो। रासोपाले यसअघि पुसको दोस्रो साता नारायणगढ बुटवल सडक खण्डमा दबाव यात्रा गरेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा सदस्यलाई विकास आयोजनाको अनुगमन तथा निरीक्षणको भूमिका दिन प्रस्ताव गरेको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा रहेको अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयकमा संशोधन गर्दै प्रतिनिधि सभा सदस्यको भूमिका थप्नुपर्ने रासोपाको प्रस्ताव रहेको छ। संघीय सरकार मातहतका विकास आयोजना र संघीय बजेटमा आधारित प्रदेश र स्थानीय तहले सञ्चालन गरेका आयोजनाको अनुगमन र मूल्याङ्कन गर्न तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विधेयक ल्याएको थियो। 2076 फागुन 28 मा राष्ट्रिय सभामा दर्ता भएको विधेयक 2079 माघ 23 मा पारित भएर प्रतिनिधि सभामा आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय गणेश पराजुली र हरि ढकालले यो विधेयकमा एउटा दफा थप गरेर प्रतिनिधि सभाको भूमिका राख्नुपर्ने प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यले सम्बन्धित निर्वाचन क्षेत्रको विभिन्न तहका अनुगमन संयन्त्रले गरेको अनुगमनको निरीक्षण गर्न सक्नेछ। उहाँहरूको संशोधन प्रस्ताव छ। प्रतिनिधि सभा सदस्यले निरीक्षण पश्चात प्रतिवेदन बनाएर संसद सचिवालयमा पेश गर्नुपर्ने उहाँहरूको प्रस्ताव रहेको छ। त्यस्तो निरीक्षण प्रतिवेदन संसद सचिवालयले सम्बन्धित विषयगत समितिमा पठाउनु पर्ने हुन्छ। विषयगत समितिमा छलफल भएर प्रतिनिधि सभामा समेत उक्त
प्रतिवेदन पुग्न सक्ने परिकल्पना संशोधन प्रस्तावमा गरिएको जनाइएको छ। बुधबार विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समेत छलफल भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले डीपीआर आतंकबाट मुलुकलाई बाहिर निकाल्न आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलमा बोल्दै उहाँले यस्तो बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा समेत कपी पेस्ट भएको भन्दै डीपीआर आतंकबाट बाहिर निस्किएर साँच्चैको अनुगमन र निर्माणको काममा प्रवेश गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, समय र लागत मात्र नभएर गुणस्तर हेर्ने हामीले कहिले हो। डीपीआर विस्तृत परियोजना प्रतिवेदन बनाउने भनेपछि त्यसमा त पैसा निस्कन्छ। यो डीपीआर आतंकबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो। कस्ता कस्ता राष्ट्रिय गौरवको आयोजनामा कपी पेस्ट भएको सुनेका छौं। डीपीआर आतंकबाट बाहिर निस्केर साँच्चै अनुगमन र निर्माणको काममा कहिले प्रवेश गर्छौं, उहाँको भनाइ छ। अनुगमन गर्ने प्रभावकारिता, त्यसमा प्राविधिक पक्ष र त्यसले आउने आएका विषयहरूमा दण्ड र पुरस्कृत गर्न सक्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। सभापति लामिछानेले अनुगमनकर्ताहरूको मापदण्ड के हो र देखिएको त्रुटि सच्याउने उपाय के हो त्यसको खोजी गर्नुपर्ने बताउनुभयो। उहाँले अनुगमन गर्ने, त्यसमा प्राविधिक पक्ष र त्यसले आउने आएका विषयहरूमा दण्ड र पुरस्कृत गर्न सक्ने व्यवस्था गर्न सक्ने क्षमता हुनेछ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। अनुरोध गर्न चाहन्छु, अनुगमन कसले गर्ने, अनुगमनकर्ताको मापदण्ड के हो, देखिएको त्रुटि सच्याउने उपाय के हो, यो महत्त्वपूर्ण छ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 दशक बढी समयदेखि बन्द भएको रुग्ण अवस्थाको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिनु भएको छ। सेनाले गरेको सम्भाव्यता अध्ययनले उद्योग सञ्चालन गर्न सकिने अवस्थामा रहेको र त्यसका लागि 1 अर्ब 93 करोड लागत लाग्ने प्रारम्भिक अनुमान सहितको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डलाई बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्री दाहालले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनबारे चासो देखाउनु भएको थियो। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएका तर अहिले रुग्ण र बन्द भएका पुराना उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरे बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। प्रतिवेदनको सार संक्षेप नेपाली सेनाले प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको अध्ययन प्रतिवेदनमा उजार व्यवस्थापन हुन नसक्नु, प्रविधिको समय सापेक्ष आधुनिकीकरण हुन नसक्नु, तत्कालीन समयमा लोड सेडिङको अवस्था हुनु, आवश्यकता भन्दा धेरै जनशक्ति हुँदा आर्थिक भार पर्नु र व्यवस्थापकीय क्षमतामा कमी हुनु जस्ता विविध कारणले विगतमा उद्योग बन्द हुन पुगेको निष्कर्ष निकालिएको छ। सेनाको सम्भाव्यता अध्ययनले उद्योग सञ्चालनका लागि विद्यमान केही संरचना र मेसिनहरू मर्म सम्भार गरी सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको देखाएको छ। अध्ययन प्रतिवेदनमा उद्योगका विद्यमान केही संरचना र मेसिनहरू मर्म सम्भार गरी सञ्चालनमा ल्याउन सकिने अवस्थामा रहेको, उद्योग सञ्चालनका लागि नेपाली सेनाको सैनिक कल्याणकारी कोषको बजेट पर्याप्त रहेको, उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा उपलब्ध रहेको, उद्योगका लागि आवश्यक न्यूनतम पूर्वाधार विद्यमान रहेको, उद्योग सञ्चालनका लागि अधिकांश कच्चा पदार्थ देशभित्र नै उपलब्ध रहेको तथा नेपाली सेना लगायत सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग उद्योगले परिपूर्ति गर्ने भएकाले बजारका लागि कुनै समस्या नभएको लेख छ। प्रतिवेदनले उद्योग पुनः सञ्चालनको आवश्यकता र औचित्य समेत निर्केउल गरेको छ, जस अनुसार उद्योग पुनः सञ्चालन गर्दा विगतको औद्योगिक साख कायम हुने, मुलुकको औद्योगिक क्षेत्रको विकास र कुल गारस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुग्ने, विश्व बजारमा औद्योगिक सन्देश जाने, आयात प्रतिस्थापन र आत्मनिर्भरतामा अभिवृद्धि हुने र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान हुने भएकाले युवा पलायन रोक्न सकिने निष्कर्ष समेत गरेको छ। अध्ययन कार्यदलले उद्योग पुनः सञ्चालनको मोडालिटी समेत सरकारलाई प्रस्ताव गरेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको बताउनु भएको छ। सिन्धुपाल्चोकका 5 पोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने बताउनुभयो। उहाँले 2084 को निर्वाचनमा सम्पूर्ण ठाउँ एमालेले जित्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको बताउनुभयो। एमालेलाई छेक्न 8वटा राजनैतिक दलहरू लागेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनका दलहरूबाट देश बनाउने कुरा भन्दा गठबन्धन बनाउने र जोगाउने कुरा मात्रै बढी सुनिएको उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले विकासको काममा राजनीतिक आग्रह पूर्वाग्रह नराख्न पनि आग्रह गर्नुभयो। योग्य मान्छेलाई सामाजिक क्षेत्रको जिम्मेवारी दिनु उहाँले सुझाव दिनुभयो। अहिले गठबन्धनले क्षमता हेरेर नभई गठबन्धनको हो कि होइन भनेर जिम्मेवारी दिने गरेको उहाँको भनाइरहेको छ। ओलीले मुख्य रूपमा कृषिलाई आधुनिकीकरण गरेर नै समृद्ध नेपाल बनाउन सकिने बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले वर्तमान गठबन्धन सरकारले कर्मचारीको सरुवा बढुवामा भेटी आतंकमा चाहेको आरोप समेत लगाउनुभयो। एमाले सरकारमा रहँदा हटाएको यस्तो गलत क्रियाकलाप अहिले सरकारले बढाएको अध्यक्ष ओलीको आरोप छ। सरुवा बढुवामा मात्र होइन, नयाँ नियुक्ति पनि भेटी दक्षिणा बिना त कामै नहुने गरेको उहाँको भनाइ छ। भेटी दक्षिणा पनि थोरै होइन, भ्रष्टाचार गरेर कमाउने भन्दा पनि बढी लिने गरेको अध्यक्ष ओलीको आरोप थियो। सिन्धुपाल्चोकको थाङपाल गाउँपालिकाको नवनिर्मित भव्य प्रशासनिक भवनको उद्घाटन गर्दै ओलीले यस्तो बताउनु भएको हो। मन्त्रालयमा जाँदा अनुहार हेरेर व्यवहार गर्ने गरेको अध्यक्ष ओलीको आरोप छ। अहिले मन्त्रालयमा जाँदा क्षमता हेरेर होइन, रङ हेरेर गठबन्धनको हो कि होइन त्यो हेरेर मात्र काम गर्ने संस्कृतिको विकास वर्तमान सरकारले सुरुवात गरेको ओलीले आरोप लगाउनु
बताउनुभयो। एमालेको सरकार रहँदा धेरै काम भयो, त्यो काम किन भयो भने एमालेले अनुहार हेरेर होइन, योग्यता र क्षमता हेरेर मात्रै काम गर्ने गरेको ओलीको दाबी छ। राजतन्त्र हटाएर नेपाली जनताले गणतन्त्र ल्याए पनि अहिले छोटे राजाहरूको बिगी भएको अध्यक्ष ओलीको भनाइ छ। एउटा छोटे राजाको विरोध गर्दा युवाहरू गोली लागेर मर्नुपर्ने अवस्था नेपालमा सुरु भएको अध्यक्ष ओलीले बताउनुभयो। अहिले छोटे राजा होइन, छिनेमिनेहरूको दादागिरी सुरु भएको र त्यसको अन्त्य छिटो हुनुपर्ने उहाँले बताउनुभयो। अहिलेको सरकारका मन्त्रीहरूले गाउँमा आएर के भन्ने, मन्त्री खाए, घुस खाए, कमिसन खाए भन्ने, कर्मचारी निकाले भन्ने, जनतालाई दुःख दिए भन्ने भन्दा बाहेक अहिलेका मन्त्रीहरूले केही काम नगरेको ओलीको भनाइ छ। एमालेको सरकार ढलेर गठबन्धनको सरकार बनेपछि देशको ओह्रालो यात्रा सुरु भएको पनि अध्यक्ष ओलीले बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र विस्तारै सुधार भइरहेको भए पनि आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। निर्यात व्यवसाय महासंघ नेपालको स्थापना दिवस तथा 4औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनुभयो। त्यसक्रममा उहाँले आन्तरिक उत्पादनलाई निर्यात गर्न आवश्यक गृहकार्य नपुगेको स्वीकार गर्नुभयो। आर्थिक अवस्थाले बिस्तारै गति लिइरहेको छ, तर हाम्रो आन्तरिक व्यवस्थापन अझै चुनौतीपूर्ण छ। अर्थमन्त्री डाक्टर महतले भन्नुभयो, निर्यात नहुने आयात गरेर परिपूर्ति गर्ने प्रचलन बढ्यो, उहाँको भनाइ छ। मन्त्री महतले आन्तरिक उत्पादनलाई बढाउन उपाय के हो भन्दै व्यवसायलाई प्रश्न समेत गर्नुभएको थियो। आन्तरिक उत्पादन बढाउन र लगानी सुरक्षित गर्न दुई उपाय रहेको भन्दै सहुलियत कर्जा र अनुदान दिन सकिने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, आन्तरिक उत्पादन बढाउन एउटा सहुलियत ब्याज दरमा ऋण अनुदान दिने, अर्को वैदेशिक आयात घटाउने उहाँको भनाइ छ। अनुत्पादक क्षेत्रमा धेरै लगानी गरेका कारण अर्थतन्त्र जोखिममा परेको पनि अर्थमन्त्री डाक्टर महतले बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले अबको प्रधानमन्त्री सत्तारूढ गठबन्धन दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बन्ने बताउनु भएको छ। उहाँले गठबन्धन सरकार 2084 सम्म टिक्ने दावी गर्दै यस्तो बताउनुभयो। नेपाल प्रेस युनियन दाङ शाखाले घोडाइमा गरेको कार्यक्रममा नेता निधिले सत्ता गठबन्धनमा भएका सहमतिको अक्षरस्थ कार्यान्वयनका लागि गठबन्धन टिकाउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले देशको नेतृत्व पहिलो चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्हालिरहेको बताउँदै 2 वर्षपछि समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले 1 वर्ष नेतृत्व गर्ने सहमति भएको बताउनुभयो। 5 वर्ष अवधिको अन्तिम 2 वर्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व सम्हाल्दै 2084 मा निर्वाचन गराउने गरी सहमति भएको हुँदा अहिलेको सत्ता गठबन्धन टिकाउन सबै लाग्नुपर्ने उहाँको भनाइ छ। नेता निधिले अहिले संयुक्त सरकार भएकाले निर्वाचनमा जनतासँग गरेका वाचा अनुसार काम हुन नसके पनि गठबन्धनको आवश्यकता भने आगामी निर्वाचनसम्म हुनुपर्ने बताउनु भएको छ। निधिले अरू बेला नेताको भाषण सुन्ने जनतासँग अहिले कांग्रेसले गुनासाहरू सुन्न समुदायमा कांग्रेस अभियान सञ्चालन गरेको र नेताहरू गाउँ गाउँमा पुगेको बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सामुदायिक विद्यालयहरूमा विद्यार्थी घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। पर्वत जिल्लाको पुणेश्वर माविको वार्षिक उत्सव कार्यक्रमको उद्घाटन गर्दै सांसद गिरीले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका गिरीले विद्यालयहरूमा निरन्तर विद्यार्थी घट्दै जाँदा विद्यालय सञ्चालनमा समस्या हुने गरेको उल्लेख गर्नुभयो। विद्यालयमा गुणस्तरीय शिक्षा व्यवस्थापन गरी विद्यालयहरूलाई मर्ज गरेर भए पनि सामुदायिक विद्यालयहरूको व्यवस्थापन गरिनुपर्नेमा गिरीले जोड दिनुभएको छ। ग्रामीण क्षेत्रहरूमा रहेका कतिपय सामुदायिक विद्यालयहरूमा निकै कम मात्र विद्यार्थी संख्या हुने गरेको भन्दै त्यस्ता विद्यालयहरूलाई मर्ज गरेर भए पनि विद्यार्थीलाई गुणस्तरीय र सुविधायुक्त सेवा दिनुपर्नेमा उहाँको भनाइरहेको छ। वर्तमान शिक्षा प्रणालीमा अंग्रेजी माध्यमको अध्यापनमा विद्यार्थीको आकर्षण हुने गरेका कारण सरकारी विद्यालयहरूले पनि अंग्रेजी माध्यमको अध्यापनलाई प्राथमिकता दिएर विद्यार्थीको भर्ना दर बढाउनु पर्ने गिरीको भनाइरहेको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले रूपन्देहीको भैरहवामा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी आईसीपी क्षेत्रको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। निरीक्षण गर्दै पौडेलले यो आयोजना आईसीपी छिटो र गुणस्तरीय बनोस् भन्ने कुरामा आफूहरूको चासो रहेको बताउनुभयो। उहाँले यो आईसीपी बनाउनका लागि धेरै पहिलादेखि नै कुरा चलिरहेको उल्लेख गर्नुभयो। दुई देशका बीचमा सहमति भएको तर जमिनको प्रबन्धका कारण अलि ढिलो भएको उहाँले बताउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहनुभएका पौडेलले बीचमा आईसीपी निर्माणमा केही अवरोध आएको र त्यसलाई हटाइएको बताउनुभयो। छिटो काम सुरु गर्नका निम्ति हामीले पनि इनिसिएसन लिएका थियौं उहाँको भनाइ छ। नेता पौडेलले आईसीपी दुई देश बीचको व्यावसायिक कारोबार तथा व्यापारका लागि अत्यन्त महत्त्वपूर्ण मानिने बताउनुभयो। उहाँले आईसीपीको प्रयोग विभिन्न ठाउँमा हुन लागेको बताउनुभयो। आईसीपी निर्माणले भन्सार प्रणाली व्यवसाय र प्रशासनिक संयन्त्रलाई पनि सहज हुने उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेतृत्वको मधेस सरकारबाट बाहिरिएको जनमत पार्टीले गठबन्धनमा भएको सहमति अनुसार सरकारको नेतृत्व दावी गर्ने तयारी गरेको छ। राष्ट्रिय सभाको निर्वाचनको समीक्षा गर्न मंगलबार बसेको गठबन्धनको बैठकमा नगएको जनमतले अब बस्ने बैठकमा आलोपालो सहमति सम्झाउने तयारी गरेको छ। जनमतको दावी अनुसार मधेस सरकारको नेतृत्व जसपाले 1 वर्ष नेतृत्व गरेपछि जनमत र कांग्रेसले 2 वर्ष नेतृत्व गर्ने सहमति बनेको थियो। जनमतका उपाध्यक्ष अब्दुल खानले आलोपालो सहमति अनुसार आफूले सरकारको नेतृत्व पाउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो मधेस सरकारको
नेतृत्व गठबन्धनमा भएको सहमति अनुसार त अहिले जनमतले नै पाउनु पर्ने हो। जसपाको दादागिरीको कारण हामीले सरकारबाट मन्त्री फिर्ता बोलाएका हौँ। सङ्घ सरकारका लागि नेताहरूमा छलफल भइरहेको छ। उहाँको भनाइ छ मधेस सरकार छाडे पनि सङ्घ सरकारलाई दिएको समर्थन कायमै रहेको उहाँले बताउनुभयो। अब उहाँले भन्नुभयो अब कसरी अगाडि बढ्ने भन्ने बारे पार्टीमा छलफल भइरहेको छ, कुनै टुङ्गो लागेको छैन। पार्टीमा छलफल भएपछि मात्र निष्कर्ष निस्कन्छ उहाँले भन्नुभएको छ। हिजोको बैठकमा नगएको जनमतले मधेस सरकारको नेतृत्वसहित प्रधानमन्त्री र गठबन्धनको बैठकमा कुरा उठाउने प्रवक्ता डाक्टर शरद यादवले बताउनु भएको छ। तर जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेत मधेस सरकारको नेतृत्व जनमतलाई छाड्ने गठबन्धनमा कुनै पनि सहमति नभएको दाबी गर्नुभयो। उहाँले भन्नुभयो मधेस सरकारबाट उहाँहरू आफै बाहिरिनु भएको, हामीले हटाएका होइनौँ, उहाँहरूलाई नै सरकारको नेतृत्व दिने भन्ने बारे कुनै सहमति भएको छैन। मधेसमा बाहिरिसकेपछि अब सङ्घमा के गर्नुहुन्छ उहाँहरूको स्वविवेकमा भर पर्छ उहाँले भन्नुभएको छ। गत सोमबार सप्तरीको राजविराजमा जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यास गर्दा विरोध प्रदर्शन गर्ने क्रममा शिक्षा मन्त्री यादव र जनमतका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेपछि जनमतले सरकार छाडेको थियो। जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमतका अध्यक्ष सीके राउत बीच पछिल्लो समय टकराव बढ्दै गइरहेको छ। दुई नेताहरू बीचको टकरावले जनमतलाई गठबन्धनबाट हटाउने तयारी छ। जनमतबाट सङ्घमा सङ्घीय मामिला मन्त्री अनिता देवी रहनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला गणेशमान सिंह मार्ग थानकोट चन्द्रागिरी चितलाङ सडक अवलोकन गर्न पुग्नु भएको छ। चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरी सहित मन्त्री ज्वाला उक्त सडक खण्डको अवलोकन गर्न पुग्नु भएको हो। बजेट अभावका कारण धराप बनेको भन्दै सरकारको आलोचना भएपछि चालु आर्थिक वर्षमै काम हुने गरी 5 करोड 79 लाखमा माघ 12 मा अर्थ मन्त्रालयले दिने तय भएपछि मन्त्री ज्वाला अनुगमनमा पुग्नुभयो। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयलाई पत्राचार गरी आगामी आर्थिक वर्षका लागि सृजना हुने दायित्व बराबर रकमको स्रोत सुनिश्चित गर्दै बजेट खर्च गर्न सहमति प्रदान गरेको बताइएको छ। उक्त सडक एन्ड डिभिजन सडक कार्यालय काठमाडौँले चालु आर्थिक वर्षका लागि 22 करोड रुपियाँ माग गरे पनि 2 करोड मात्र विनियोजन भएको 2 करोड रुपियाँ मात्रै पाएको जनाइएको छ। अनुगमन र निरीक्षणपछि मन्त्री ज्वालाले बजेटको सुनिश्चितता भइसकेपछि स्तर उन्नतिले तीव्रता पाउनुपर्ने बताउनु भएको छ। रौतहट चन्द्रपुर 12 निजगढ पर्सा वीरगञ्ज मकवानपुर हेटौँडा तथा थाननगर लगायत स्थान जाने छोटो दूरीको मार्ग चन्द्रागिरी सडकमा दैनिक हजारौं यात्रु जोखिम मोलेर हिँड्ने गरेको जनाइएको छ। नवलपुरको गैंडाकोटमा बसले ठक्कर दिँदा नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री बलराम पौडेलको मृत्यु भएको छ। नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालका अनुसार गैंडाकोटको कालीगण्डकी चोकमा उहाँ सवार मोटरसाइकललाई बसले ठक्कर दिँदा पौडेलको घटनास्थलमै जान गएको। बुधबार बिहान ग 1 ख 8547 नम्बरको बसले पौडेल सवार ना 46 प 7759 नम्बरको मोटरसाइकललाई कालीगण्डकी चोक नजिक राजमार्गमा ठक्कर दिँदा पौडेलको घटनास्थलमै जान गएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 17 विजयनगर घर भएका 66 वर्षका पौडेल 2078 साल पुसको 9 गते बागमती प्रदेशमा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री समेत हुनुभएको थियो। उहाँ नेपाली कांग्रेसको महासमिति सदस्य हुनुहुन्छ। पौडेललाई ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। सुन तस्करीबारे छानबिन गर्ने गठित उच्च स्तरीय समितिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी के प्रमुख एआईजी किरण बज्राचार्यसँग सोधपुछ गरेको छ। 61 किलो सुन तस्करी प्रकरणमा मुछिएका एक आरोपी प्रहरी कार्यालयमा पुगेर पनि छुटेको सन्दर्भमा उनीसँग सोधपुछ गरेको सुन समितिका एक सदस्यले बताउनुभयो। त्यसक्रममा बज्राचार्यले त्यो विषयमा आफूलाई थाहा नभएको जवाब दिएको समितिका एक सदस्यले बताउनुभयो। समितिले सुन प्रकरणको अनुसन्धान अधिकृत डीएसपी दुर्गाराज दाहालसँग पनि सोधपुछ गरेको छ। भेपमा लुकाएर तस्करी गरेको 9 किलो सुनको सन्दर्भमा रहेर उहाँसँग कुराकानी भएको समितिका एक सदस्यले भन्नुभयो। पछिल्लो सुन प्रकरणबारे पनि कुरा भएको छ। सरकारले सुन तस्करी बारे छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा छानबिन समिति बनाएको थियो। 3 महिनाको समय सीमा सकिएपछि फेरि समय थप भएको अवधिमा आयोगले सुन प्रकरणसँग सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि बयान लिइरहेको छ। समिति स्रोतका अनुसार केही दिन अघि सहसचिव झलकराम अधिकारीको पनि बयान लिएको छ। सुन तस्करी प्रकरणमा जोडिएका दावा छिरिङसँग भएको संवादको विषयलाई लिएर उनीसँग सोधपुछ गरिएको हो। अध्यागमन विभागमा महानिर्देशक रहेका बेला दावासँग उहाँको कुराकानी भएको विवरण सार्वजनिक भएका बेला मन्त्रालयले उहाँको जिम्मेवारी पनि खोसेको थियो। यसैबीच सुन तस्करीको छानबिन गर्न सरकारले बनाएको उच्च स्तरीय समितिले 61 किलो सुन तस्करी प्रकरणबारे राजस्व अनुसन्धान विभागका अधिकारीहरूसँग पनि सोधपुछ गरेको जनाइएको छ। सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर विभागका प्रमुख नवराज ढुङ्गना सहितका अधिकारीहरूसँग सुन प्रकरणबारे सोधपुछ गरेको समितिका एक अधिकारीले बताएका छन्। त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको ब्रेक प्याड भित्र लुकाएर ल्याएको सुन साउनको 2 मा विभागले बरामद गरेको थियो। 19 दिनसम्म विभागले अनुसन्धान गरेपछि यसमा संगठित अपराधको तत्त्व देखिएको भन्दै थप अनुसन्धानका लागि फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बुझाइएको थियो। घटनाको सुरुवाती अनुसन्धान विभागले गरेकाले त्यसबारे केही विषयहरू बुझ्न उहाँहरूलाई बोलाएका थियो। समितिका एक सदस्यले भनेका छन्। समितिले सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा र डीएसपी दुर्गा दाहालसँग पनि सोधपुछ गरेको बताइएको छ। समितिले चुनामडी उप्रेती गोरी मोचिएको 33 किलो सुन प्रकरणदेखि विद्युतीय सिगरेट भेपमा लुकाएर भएको सुन तस्करी सहितका घटनाहरूलाई जोडेर छानबिन गरिरहेको बताइएको छ। गृह मातहतको निकाय मार्फत अनुसन्धान अगाडि बढाउँदा राजनीतिक नेक्सस नखुलेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आरोप लगाइरहेका बेला सरकारले पूर्व न्यायाधीश
न्यायाधीश ढिलीराज आचार्यको नेतृत्वमा उच्च स्तरीय समिति बनाएको थियो। 3 महिनाको अवधिमा काम नसकेपछि समितिको म्याद पुनः थप भएको छ र विभिन्न निकायका पदाधिकारीसँग अहिले समितिले सोधपुछ गरिरहेको बताइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रतिस्पर्धा खुम्च्याउने गरी नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिको सूचना प्रकाशित गरेको खुलासा भएको छ। मन्त्रालयले दूरसञ्चार नियमावली विपरीत योग्यता तय गर्दै सो घोषणा फारम तयार गरेर नियुक्तिको सूचना निकालेको हो। टेरामक्स र एमडीएमएस प्रणाली खरिद विवादमा परेपछि पुस 24 मा तत्कालीन अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिनुभएको थियो। त्यसपछि मन्त्रालयले सञ्चार तथा सूचना प्रविधि सचिव रामकृष्ण सुवेदीको नेतृत्वको सिफारिस समितिले माघ 14 मा अध्यक्ष पदका लागि आवेदन माग्दै सूचना निकालेको थियो। सो सूचना अनुसार सूचना प्रविधि क्षेत्रमा 10 वर्ष काम गरेका सरकारी कर्मचारी पनि अयोग्य हुने गरी सो घोषणा फारम भर्न अनिवार्य गरेको छ। तर सरकार बाहिर निजी क्षेत्रमा सञ्चार प्रविधिमा 10 वर्ष काम गरेकाहरू भने योग्य हुने गरी सूचना प्रकाशित गरिएको जनाइएको छ। मन्त्रालयले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातकता उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने सूचनामा उल्लेख छ। तर सरकारी सेवा तथा सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड, समिति, आयोग, प्रतिष्ठान वा सार्वजनिक कम्पनीको कर्मचारीको हकमा सम्बन्धित विषयमा स्नातक गरी राजपत्राङ्कित प्रथम श्रेणी 10औं तह वा सोभन्दा माथिल्लो पदमा काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्ने सूचनामा उल्लेख छ। सूचनाको आवेदकले अनिवार्य रूपमा सो घोषणा फारम पनि भर्नुपर्ने व्यवस्था गरिएको जनाइएको छ। नेपाल आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बुधबार बेलुका बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजेल र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ, मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँले मूल्य बढेको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपैयाँले मूल्य बढेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य बुधबार मध्यरातिदेखि नै लागू भइसकेको जनाइएको छ। गण्डकी प्रदेश सरकारले मिटरमा नचल्ने ट्याक्सीले तिर्नुपर्ने जरिवाना 10,000 पुर्याएको छ। यसअघि यस्तो जरिवाना 2,000 मात्रै रहेकोमा पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढाएर 10,000 रुपैयाँ पुर्याएको छ। हालैको मन्त्री परिषदले पारित गरेको गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था नियमावलीमा मिटरमा नचल्ने ट्याक्सीलाई 6 महिना निलम्बन गर्ने व्यवस्था पनि राखिएको छ। राजपत्रमा प्रकाशित हुने क्रममा रहेको नियमावलीमा ट्याक्सी मिटरमा नचली दर्ता इजाजत नै 6 महिनासम्मलाई निलम्बन गर्ने व्यवस्था गरिएको छ। नियमावलीको नियम 22 मा तोकिएको क्षेत्रमा ट्याक्सी मिटरमा नचले 6 महिनासम्म निलम्बन गर्ने व्यवस्था राखिएको छ। ट्याक्सी चालकहरू मिटरमा उठे बराबरको भाडा लिएर यात्रु बोक्न नमानेपछि झनै कसिलो व्यवस्था गरिएको गण्डकीका यातायात मन्त्री रेशम बहादुर जुगजालीले बताउनु भएको छ। यसअघि मन्त्री जुगजालीका अगुवाईमा ट्याक्सी व्यवसायीसँग भएको छलफलमा उनीहरू भदौ 1 बाट मिटरमा चलाउन सहमत भएका थिए। त्यतिबेला मन्त्री जुगजालीले मिटरमा नचल्ने ट्याक्सीलाई ठाउँको ठाउँ कारबाही गर्ने बताउनु भएको थियो। गण्डकीमा ट्याक्सीको हालको भाडादर 15 किलोमिटरको यात्रामा चढ्ना साथ फ्ल्याग डाउन 80 रुपैयाँ र त्यसपछि प्रति 200 मिटरको 10 रुपैयाँ तोकिएको छ। यातायात मन्त्रालयले समूह बनाएर गरेको सडकै जाँचमा झन्डै 85% कारबाहीबाट जोगिन मिटर अन गर्ने तर भाडा भने त्यसभन्दा बढी लिएको पाइएको थियो। 10% कर बल गरेपछि मिटरमा जाने र 5% चाहिँ मिटरमा नै चल्ने गरेको पाइएको थियो। मिटरमा नचल्ने ट्याक्सीलाई तत्काल कारबाही गर्ने नीति ल्याउँदा पनि नियमन गर्न नसकेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राइड सेयरलाई दर्ता गरेर सञ्चालन हुने दिने योजनामा छ। मन्त्री परिषदले पारित गरेको यातायात नियमावलीमा मापदण्ड बनाएर राइड सेयरिङ दर्ता गर्ने मापदण्ड राखिएको छ। गण्डकीको यातायात ऐनको दफा 13 मा निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी तोकिएको प्रक्रिया पूरा गरी तोकिएको भाडा लिई यात्रु बिमा गरेर यात्रु बोक्न पाउने पनि बताइएको छ। विराटनगर महानगरपालिका नगरसभाको 13औं अधिवेशन सम्पन्न भएको छ। नगरसभालाई सम्बोधन गर्दै मेयर नागेश कोइरालाले सबै नगरसभा सदस्यहरूको साथ र सहयोगबाट विराटनगरलाई सफा, सुन्दर, हराभरा, उज्यालो, व्यवस्थित र विकसित बनाउने अभियान जारी रहेको बताउनु भएको छ। आगामी दिनमा नगरसभा सदस्यहरूको अझै प्रभावकारी र रचनात्मक साथ र सहयोग रहने मेयर कोइरालाले विश्वास व्यक्त गर्नुभयो। उहाँले सीमित स्रोत र साधनबाट महानगरवासीको असीमित चाहना परिपूर्तिका लागि अहोरात्र खटिरहेको उल्लेख गर्नुभएको छ। आफ्नो कार्यकाल पूरा गरेर बिदा हुँदै गर्दा प्रमुख र उपप्रमुखले मात्रै होइन हरेक नगरसभा सदस्यहरूले पनि आफ्नो कार्यकाल यस्तो कार्य गर्यौं भनेर गर्वका साथ भन्ने अवस्थाको सृजना गर्न कोइरालाको भनाइ छ। मेयर कोइरालाले अघिल्लो आर्थिक वर्ष 73% बेरोजु फर्सआउट गरेको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा बेरोजुलाई शून्यतातर्फ लाग्ने प्रयत्न गरिरहेको पनि बताउनु भएको छ। प्राकृतिक पर्यावरण संरक्षण मञ्च नेपालले बाँदरको आतंक नियन्त्रणका लागि भन्दै सांसदहरू भारत गएर तालिम लिनुभन्दा किसानको बस्तीहरूमा जानुपर्ने जनाएको छ। मञ्चले काठमाडौँको संवाद डबलीमा पत्रकार सम्मेलन गरी राज्य कोषको दोहन गरी बाँदर नियन्त्रणका लागि भारत भ्रमणमा जानु लज्जाको विषय भएको टिप्पणी समेत गरेको छ। मञ्चका अध्यक्ष सुदर्शन प्रधानले बाँदर आतंक नियन्त्रणको नाममा सांसदहरूको विदेश भ्रमणको मेसो मिलाउनु गलत भएको बताउनुभयो। बाँदर नियन्त्रण गर्न भारत नै जानुपर्ने उहाँले भन्नुभयो। हामीसँग सहकार्य गरी सहज तरिकाले समस्याको हल गर्न सक्छौं नि उहाँको भनाइ छ। नेपालमा पर्यावरण र जंगली जनावर
जनावरको संरक्षण र नियन्त्रणका लागि धेरै सङ्घ संस्था र विज्ञहरू रहेको बताउँदै प्रधानले भारत जानु उचित नभएको बताउनुभयो। बाँदर नियन्त्रणका लागि आफूहरूसँग 6 वटा विधि रहेको बताउँदै प्रधानले सरकारले हालै अख्तियार गरेको वन्ध्याकरण विधि अवैज्ञानिक रहेको समेत बताउनुभयो। नेपालमा भएका लाखौं बाँदरलाई भौगोलिक तथा अन्य विभिन्न कारणले वन्ध्याकरणबाट नियन्त्रण गर्न सम्भव नहुने उहाँले उल्लेख गर्नुभएको छ। अध्यक्ष प्रधानले नेपालमा बाँदर लगायत 16 प्रकारका जनावरले मानव जीवन पद्धतिमा असर पार्ने उल्लेख गर्दै तिनीहरूको समय अनुसार नीति परिवर्तन गरेर व्यवस्थापन गर्न सकिने बताउनुभयो। जंगली जनावरहरूले किसानलाई पुर्याएको क्षतिको क्षतिपूर्ति सरकारले दिनुपर्ने उहाँले बताउनु भएको छ। मञ्चका सदस्य चेवान तुम्बाहाङले सरकारले भूमि ऐन संशोधन गरी किसानको सामूहिक भूमि अधिकार दिनुपर्ने बताउँदै किसानलाई अधिकार दिए सबैतिर खेती हुने र त्यसले बाँदर नियन्त्रण हुने बताउनुभयो। संस्थाका अर्का सदस्य श्रीराम घिमिरेले बाँदर तथा जंगली जनावरलाई उनीहरूको दायरामा सीमित राख्न जंगलभरि फलफुल लगाएर आहाराको व्यवस्था हुने र त्यसले स्वतः नियन्त्रण हुने धारणा व्यक्त गर्नुभयो। त्यसैगरी उत्तम कणेलले बाँदर लगायत जंगली जनावरको वासस्थान मानवीय गतिविधिले खलबले आएकाले उनीहरूले असर गर्न थालेको बताउँदै यसको सहज व्यवस्थापन गर्न सुझाव दिएका छन्। कार्यक्रममा नरेन्द्र कुमारले उच्च ओहदाका तथा नीति निर्माणमा रहेका व्यक्तिहरू एवं सरकारले सहजभन्दा जटिल बाटो अपनाउने भन्दा किसान र सरकारवाला पक्षसँग सहकार्य गर्दा समस्या समाधान हुने धारणा व्यक्त गर्नुभयो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीको नियुक्ति बदल गर्न माग गर्दै उच्च अदालत विराटनगरमा रिट निवेदन दायर भएको छ। उहाँको नियुक्ति गैर कानुनी भएको दाबी गर्दै मंगलबार रिट दायर भएको धरानका सुमन श्रेष्ठले दायर गरेको उक्त रिटको पेशी मागको 19 गतेका लागि तोकिएको अदालतले जनाएको छ। प्रतिष्ठानबाट अवकाश पाइसकेपछि कार्कीलाई कायम उपकुलपति नियुक्त गरिएको भन्दै प्रतिष्ठानका कर्मचारी र डाक्टरहरूले पनि नियुक्ति खारेजको माग गर्दै आएका छन्। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ममता खनालको इजलासले अन्तरिम आदेशको सम्बन्धमा छलफल का लागि दुवै पक्षलाई मागको 19 गते बोलाएको रिट निवेदक श्रेष्ठले बताउनुभयो। प्रतिष्ठानका कुलपति सहकुलपति तथा कायम उपकुलपति प्राध्यापक डाक्टर कार्के समेतलाई विपक्षी बनाई दायर गरिएको रिटमा कायम उपकुलपतिको 2080 असार 17 को नियुक्ति र त्यसै नियुक्तिलाई निरन्तरता दिने 2080 मक्सिर 4 को नियुक्तिलाई उत्प्रेषण लगायत आज्ञा आदेश जारी गरी बदर गरी पाऊँ भनी माग गरिएको जनाइएको छ। आफूहरूको माग पूरा नभएको भन्दै सुनसरी मोरङ सिंचाई आयोजनाको विराटनगर स्थित मुख्य कार्यालयका कर्मचारीहरू आन्दोलित बनेका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लागू गर्नुपर्ने माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले कार्यालयमा मंगलबार तालाबन्दी समेत गरे। माग पूरा गराउन कर्मचारीहरू धरनामा बसेका छन्। आयोजनामा कार्यरत 300 भन्दा बढी अस्थायी करार र झालादारीका कर्मचारीले कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। अखिल नेपाल अस्थायी करार र झालादारी कर्मचारी श्रमिक संघका अध्यक्ष दुर्गा राईले माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। कर्मचारी आन्दोलनमा उत्रिएपछि कार्यालयको काम प्रभावित बने। यसैबीच आयोजनाका निमित्त आयोजना निर्देशक कैलाल श्रेष्ठले आन्दोलनरत कर्मचारीसँग वार्ता गर्नका लागि सिनियर डिभिजन इन्जिनियर अमरेन्द्र कुमार देवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्नुभएको छ। इन्जिनियर नित्यानन्द झा, समाजशास्त्री रवि कुमार शाह, नायब सुब्बा, हरिप्रसाद सुवेदी र लेखापाल रमेश पाण्डे वार्ता टोलीमा सदस्य रहेको बताइएको छ। आन्दोलनरत कर्मचारीहरूसँग वार्ता गरी समस्या समाधानको पहल गरिने आयोजना कार्यालयले जनाएको छ। बेमौसमी कामदारका रूपमा दक्षिण कोरिया पठाइदिने भन्दै युवाहरूबाट रकम लिएको इलाम स्थित एउटा संस्थाबाट प्रशासनले लाखौं रकम फिर्ता गराएको छ। कोरिया पठाइदिने भन्दै स्थित तालिम सञ्चालन गरेको ACE स्किल ट्रेनिङ सेन्टर तालिमका लागि युवाबाट रकम लिएको थियो। त्यसबारे उजुरी परेपछि इलाम जिल्ला प्रशासनले छानबिन गरेको थियो। प्रशासन कार्यालयका अनुसार उक्त ट्रेनिङ सेन्टरले अवैधानिक रूपमा तालिम सञ्चालन गरिरहेको भन्दै उजुरी आएपछि 32 लाख रुपियाँ फिर्ता गराइएको बताइएको छ। तालिम सञ्चालन गरेको र सेवाग्राहीबाट मनमानी रूपमा रकम असुल गरेको भनी प्राप्त उजुरीका आधारमा अहिलेसम्म 31 जनाको पूरा रकम फिर्ता गराइएको प्रशासनले जनाएको छ। त्यसैगरी बाँकी 3 जनाको आधा रकम समेत गरी 32,30,000 रुपियाँ फिर्ता गराइएको जनाइएको छ। कोरिया जान पाउने आशामा सेन्टरमा करिब 300 जनाले तालिम लिएका थिए। तालिम लिन आवेदन दिने मध्ये छनौटमा परेका युवाबाट तालिमका लागि भन्दै जनही 90,000 रुपियाँ भन्दा बढी लिएको पाइएको प्रशासनले जनाएको छ। राजस्व छली गरेको आरोपमा प्रहरीले जनकपुर धामबाट 2 जना सुन व्यवसायीलाई पक्राउ गरेको छ। सुन व्यवसाय सञ्चालनका क्रममा राजस्व छल गरेको आरोप लगाएर प्रहरीले बलराम ज्वेलर्सका सञ्चालक बलराम शाह र अरुण ज्वेलर्सका सञ्चालक अरुण शाह 2080 माघ 17 गते पक्राउ गरेको थियो। पक्राउ परेका 2 जनालाई जिल्ला प्रहरी कार्यालय धनुषाले थप अनुसन्धानका लागि राजस्व कार्यालय पथलैया पठाएको जनाएको छ। 2 जना सुनचाँदी व्यवसायी पक्राउ परेपछि सम्पूर्ण सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका हुन्। उनीहरूले आफ्नो पसल बन्द गरी टार बालेर सडकमा प्रदर्शन गरेको जनाइएको छ। माल्टा पठाइदिन्छु भनी रकम ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका एक सुन्दर बस्ती बस्ने प्रकाश गुरुङ रहेको बताइएको छ। उनले दीपक राज कणेललाई वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिन्छु भन्दै 6,18,000 रुपियाँ ठगी गरेको बताइएको छ। रकम लिई सम्पर्कविहीन रहेका उनलाई प्रहरीले नयाँ मानेश्वरबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल पठाएको जानकारी दिएको छ।
जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई भोजपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सडानन्द नगरपालिका 6 सेमिङ बस्ने 56 वर्षीय चुडा बहादुर कार्की रहेका छन्। सोही नगरपालिका 8 आहाली कोलोको बनमारा घारीमा लगेर 19 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको निमाथि आरोप छ। पीडितको जुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। झापा र मोरङबाट प्रहरीले प्रतिबन्धित लागु पदार्थ ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको टोलीले विराटनगर महानगरपालिका 17 की 19 वर्षीय अनिता बैठालाई करिब 20 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। उनीसँग कारोबारमा संलग्न विराटनगर 16 की 30 वर्षीय सरस्वती गुरुङलाई डिजिटल तराजु सहित प्रहरीले पक्राउ गरेको छ। मोरङकै पथरी शनिश्चरी नगरपालिका 4 बाट 33 वर्षीय चित्रकुमार रपाललाई 25 ग्राम ब्राउन सुगर, 5 वटा मोबाइल फोन र डिजिटल तराजु सहित प्रहरीले पक्राउ गरेको छ। त्यस्तै झापाको मेची नगर 6 बाट बुद्ध शान्ति गाउँपालिका 5 का 22 वर्षीय स्मार्ट थेबे 1 ग्राम खैरो हिरोइन सहित पक्राउ परेको जनाइएको छ। शेयर बजारको परिसूचक नेप्से फेरि 21 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा बुधबार नेप्से परिसूचक 21.67 अंक घटेर 2097 अंकमा कायम भएको छ। कुल 5 अर्ब 29 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार 5 अर्ब 54 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। 29 कम्पनीको मूल्य बढ्दा 215 को घट्यो भने 3 को स्थिर रहेको छ। उत्पादन समूह 0.14% बढ्यो भने अरु सबै समूह घटेका छन्। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2% घटेको जनाइएको छ। अंकका आधारमा बैंकिङ 6, विकास बैंक 79, फाइनेन्स 34, होटल तथा पर्यटन 114, हाइड्रो पावर 38, जीवन बीमा 147, माइक्रो फाइनेन्स 40, निर्जीवन बीमा 116, अन्य 11 र व्यापार समूह 49 घटेको छ। सामलिङ पावरको 9.8, मन्दाकिनी हाइड्रो पावरको 9.6, पिपुल पावरको 7.6, रावा इनर्जीको 5.0 र पिपुल्स हाइड्रो पावरको मूल्य 4.9% ले बढ्यो। त्यस्तै मेन्सियम हाइड्रो पावरको 5.8, अपर स्याङ्गेको 5.1 र गान्धी ग्रुपको 4.9% मूल्य घटेको जनाइएको छ। कारोबार रकमका आधारमा हिमालयन रे इन्स्योरेन्स, एनआरएन इन्फ्रास्ट्रक्चर, आदि ग्रुप पावर, नेपाल पुनर्बीमा कम्पनी र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। रुसको सबैभन्दा शक्तिशाली विमान मानिने लडाकु बमवर्षक SU-34 युक्रेनमा ध्वस्त भएको छ। यसलाई रुसले भोगेको सबैभन्दा ठूलो नोक्सानको रूपमा हेरिएको छ। यस सुपरसोनिक फाइटर जेटको मूल्य करिब 421 करोड 75 लाख थियो। रुसी सेनाको लडाकु विमान SU-34 रुसको यास्क शहरमा 9 तले भवनसँग ठोकिएको थियो। दुर्घटना हुनु अघि दुवै पाइलट प्यारासुट मार्फत बाहिर निस्किएका थिए। SU-34 रुसी वायुसेनाको सबैभन्दा बलियो लडाकु विमान मानिन्छ। 2 इन्जिन भएको यो सुपरसोनिक विमान जुनसुकै मौसममा पनि दुश्मनलाई आक्रमण गर्न सक्ने क्षमता राख्छ। यसमा 2 पाइलट सिटहरू छन्। यो लडाकु विमान रुसले सिरिया विरुद्धको युद्धमा पनि प्रयोग गरेको थियो। यो बमवर्षक विमानले युक्रेन विरुद्ध पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। एक युक्रेनी अधिकारीले भने हामीले मंगलबार राति लुहान्स्क क्षेत्रमा रुसको सबैभन्दा बलियो SU-34 लाई खसालेका छौं। हाम्रा नायकहरूले धेरै राम्रो काम गरेका छन्। 2022 फेब्रुअरी 24 मा सुरु भएको यस युद्धमा अहिलेसम्म 332 रुसी विमान ध्वस्त भएका छन्, जसमा SU-35 फाइटर जेट र 2 Mi-8 हेलिकप्टर रहेको जनाइएको छ। 2023 जुलाईमा युक्रेनले रुसको किन्जल हाइपरसोनिक मिसाइल खसालेको दावी गरेको थियो। युक्रेनी वायुसेनाका अनुसार उनीहरूले रुसको अत्याधुनिक हाइपरसोनिक मिसाइल किन्जाललाई अमेरिकाको प्याट्रियट डिफेन्स सिस्टमसँग नष्ट गरेको थियो। वायुसेनाका प्रवक्ता युरी इहनातले भनेका थिए रुसले अमेरिकाको प्याट्रियट मिसाइल प्रणाली पुरानो भएको र रुसको हतियार विश्वकै उत्कृष्ट रहेको भन्दै आएको थियो। अहिले किन्जल हावामा थुप्रिएको उनीहरूको मुखमा थप्पड हो उनको भनाइरहेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बसुरा बीबीलाई अख्तियार दुरुपयोग सम्बन्धी मुद्दा हेर्ने अदालतले 14 वर्षको जेल सजाय तोकेको छ। उनीहरूमाथि राज्यको सम्पत्ति गैरकानुनी ढंगले बिक्री गरेको अभियोग छ। एक दिन अघि मात्रै खानलाई राज्यको गोप्य सूचना चुहावट गरेको अभियोगमा 10 वर्षको जेल सजाय निर्धारण भएको थियो। बुधबारको फैसलाले खान दम्पतिलाई आगामी 10 वर्षसम्म कुनै पनि सार्वजनिक पदमा बस्न अयोग्य समेत रहेको फैसला सुनाएको छ। खान दम्पतिलाई अदालतले प्रति व्यक्ति 787 मिलियन पाकिस्तानी रुपैयाँ जरिवाना समेत तोकेको छ। यसबारे खानका समर्थकहरूले भनेका छन् न्यायिक इतिहासमा अर्को दुर्भाग्यपूर्ण फैसला भएको छ। हाम्रो न्यायिक प्रणाली फेरि एकपटक ध्वस्त बनाइएको छ। यो हास्यास्पद फैसलालाई माथिल्लो अदालतमा चुनौती दिने तयारीमा छौं, इमरान खानका समर्थकले भनेका छन्।
युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले खेलकुदको क्षेत्रमा बजेटको सिलिङ बढाउने बताउनु भएको छ। उहाँले आर्थिक वर्ष 2081-82 को बजेटमा खेलकुद क्षेत्रलाई माथि लैजान सक्ने गरी निर्माण गर्न आफूहरू गम्भीर भएर लागेको बताउनुभयो। सिंहदरबारमा आयोजित राष्ट्रिय खेलकुद प्रतिभा एवं खेल पत्रकारिता पुरस्कार तथा सम्मान कार्यक्रममा उहाँले खेलकुद क्षेत्रको विकास र प्रवर्धनका लागि बजेट नै प्राथमिक साधन भएकाले बजेटको सिलिङ बढाउनमै अहिले मन्त्रालय लागेको उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रलाई ध्यानमा राखेर नयाँ बजेट 2081-82 का लागि सैद्धान्तिक छलफलहरू गरिरहेको र त्यसमा बजेटको सिलिङ बढाउने विषय मुख्य प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। मन्त्री लिम्बुले खेलाडीलाई प्राथमिकतामा राखेर व्यवसाय गर्न चाहने खेलाडीका लागि स्वरोजगार कोषको माध्यमबाट दिँदै आएको सस्तो व्यवसाय कर्जालाई आगामी वर्षबाट 2 लाखबाट बढाएर 5 लाख रुपैयाँसम्म पुर्याउने गरी कार्य गरेको पनि बताउनु भएको छ। नेपालमा रहेका सम्भावना बोकेका क्षेत्रलाई कसरी खेलमा पनि समेट्न सकिन्छ र युवा खेलाडी पलायन भइरहेको अवस्थालाई कसरी देशमै बसेर काम गर्न सक्ने परिस्थिति बनाउन सकिन्छ भन्ने पक्षमा सरकार रहेको पनि मन्त्री लिम्बुले बताउनुभयो। उहाँले आफूहरूले खेलाडी पलायनलाई रोक्न देशमै खेलाडीलाई व्यवसाय बनाउन चाहेको पनि बताउनु भएको छ। कार्यक्रममा कबड्डी, टेबल टेनिस, कराते र पारा तेक्वान्दोका खेलाडी तथा प्रशिक्षकलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा खेलाडीमा टेबल टेनिसकी काठमाडौँकी नविता श्रेष्ठ, शुभश्री श्रेष्ठ, भक्तपुरका शिवा सुन्दर गोथे रहनु भएको छ। टेबल टेनिसका निर्णायक कञ्चनपुरका तेजेन्द्र सिंह महरा पनि सम्मानित हुनुभयो। कबड्डीतर्फ खेलाडी मोरङकी मेनुका कुमारी राजवंशी र कबड्डीकै प्रशिक्षक पार्वती राई सम्मानित हुनुभयो। त्यस्तै करातेमा धादिङकी एरिका गुरुङ, पारा तेक्वान्दोमा पलेसा गोवर्धन र फुटबलका फिजियोथेरापिस्ट आविष्कार पुडासैनी पनि पुरस्कृत भएको बताइएको छ। कार्यक्रममा खेलकुद प्रोत्साहन पत्रकारिता पुरस्कारबाट 7 प्रदेशका 8 जनालाई सम्मान गरिएको छ। खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कारबाट कोशी प्रदेशको मोरङ जिल्लाबाट हरिप्रसाद कोइराला, मध्य प्रदेशका तिवारी यादव, बागमती प्रदेशबाट गोविन्द राज नेपाल सम्मानित हुनुभयो। त्यस्तै गण्डकी प्रदेशबाट रोहित राज पराजुली, लुम्बिनी प्रदेशका रेखीराम जैसी, कर्णाली प्रदेशबाट नन्दराम जैसी र सुदूरपश्चिम प्रदेशबाट नवराज पनेरू महिलातर्फ र रजनी कुमारी योगीले पत्रकारिता प्रोत्साहन पुरस्कार पाएको बताइएको छ। त्यसैगरी धादिङ सिद्धले गाउँपालिका 2 का पत्रकार गोविन्द रेग्मी खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित भएको जनाइएको छ। जावलाखेल युथ क्लबलाई 1-0 हराउँदै 3 स्टार क्लब पोखरामा जारी पोखरा आरआर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। 3 स्टारको जितका लागि खेलको 78औं मिनेटमा दिपेश कलीले एकमात्र निर्णायक गोल गरे। खेलको 66औं मिनेटमा आदित्य साकीको स्थानमा मैदान प्रवेश गरेका उनले दिपेश आलिमगढको असिस्टलाई सुन्दर फिनिसिङ दिएका हुन्। 3 स्टार आरआर गोल्ड कपको 5 पटक उपाधि जितिसकेको छ। 3 स्टारले अहिलेसम्म 2063, 2067, 69, 71 र 75 मा आरआरको उपाधि जितेको छ। 3 स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। आज अन्तिम सेमिफाइनल अन्तर्गत चर्च बोइज र नेपाल आर्मी भिड्ने जनाइएको छ। आईसीसी अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत सुपर 6 को पहिलो आफ्नो खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको छ। दक्षिण अफ्रिकाको मनगाउन्ज ओभल स्टेडियममा टस जितेर ब्याटिङ गरेको नेपालले दिएको 170 रनको लक्ष्य बंगलादेशले 25 ओभर 2 बलमा 5 विकेट गुमाउँदै भेट्टाएको। नेपालले दिएको लक्ष्य पछ्याउने क्रममा बंगलादेशका लागि आरिफुल इस्लाम र जिसम आलमले अर्धशतकीय पारी खेले। इस्लामले 59 रन र आलमले 55 रनको योगदान गरे। नेपालका लागि सुभाष भण्डारी एक्लैले उत्कृष्ट प्रदर्शन गर्दै 5 विकेट लिए सुपर 6 को खेल अघि नै सेमिफाइनलबाट बाहिरिसकेको नेपालले बंगलादेश सामु खुलेर खेल्न सकेन। यसअघि ब्याटिङ गरेको नेपालका लागि विशाल विक्रम केसीले 48 रन बनाए। त्यस्तै कप्तान देव खनालले 35 रन बनाए भने सुभाष भण्डारीले 18 रनमा अभिजित रहे। विश्वकपको सुपर 6 अन्तर्गत अब आफ्नो अर्को खेल नेपालले शुक्रबार भारतसँग खेल्नेछ। अफगानिस्तानलाई हराउँदै सुपर 6 मा पुगे पनि नेपालको सेमिफाइनल यात्रा यसअघि नै सकिसकेको जनाइएको छ। न्यू रोड फुटबल टिम एनआरटीले शहीद स्मृति स्थानीय तह मकवानपुर गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। हेटौडा 6 स्थित गौरीटार बहुद्देश्य रङ्गशालामा सुरु भएको गोल्ड कप हिमालयन शेर्पा क्लबलाई 3-0 गोलले हराउँदै न्यू रोड फुटबल टिम एनआरटीले विजयी सुरुवात गरेको छ। न्यू रोड फुटबल टिम एनआरटीका लागि सरोज तामाङ, रोहन खड्गी र सुमित श्रेष्ठले 1-1 गोल गरेका छन्। 21औं मिनेटमा सरोज तामाङको गोलबाट एनआरटीले अग्रता लिएको थियो। सरोजले 29औं मिनेटमा गोल गरेपछि पहिलो हाफमा एनआरटीले 1-0 को अग्रता बनाएको हो। दोस्रो हाफमा पनि एनआरटीकै तर्फबाट 56औं मिनेटमा रोहन खड्गीले दोस्रो गोल तथा 75औं मिनेटमा सुमित श्रेष्ठले पुनः अर्को गोल गर्दै 3-0 को अन्तरले हिमालयन शेर्पालाई पराजित गरेका थिए। माघको 27 गतेसम्म हुने मकवानपुर गोल्ड कपको 6औं संस्करणमा 12 टोलीको सहभागिता छ। प्रतियोगिता अन्तर्गत आज मचिन्द्र फुटबल क्लब र नेपाल एपीएफ क्लब बीच 2 बजे प्रतिस्पर्धा हुनेछ। मकवानपुरका स्थानीय तहको मुख्य प्रायोजन रहेको प्रतियोगिताको विजेताले उपाधिसहित 15 लाख र दोस्रो हुने टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले बुलेट मोटरसाइकल पाउनेछन्। विधागत उत्कृष्ट खेलाडीले जनै 25,000 रुपैयाँ प्राप्त गर्ने जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गर्भ अवस्थामा लाभदायक हुने 5 खानेकुराहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। गर्भ अवस्थामा स्वास्थ्यसँगै खानपानमा पनि विशेष ख्याल राख्नुपर्छ। यसबेला पौष्टिक तत्त्वले भरिपूर्ण खानेकुरा खानुपर्ने हुन्छ। गर्भ अवस्थामा आइरन, क्याल्सियम, फोलिक एसिड, प्रोटिन लगायतका विभिन्न पौष्टिक तत्त्वको जरुरी हुन्छ। यसको परिपूर्तिका लागि चिकित्सकले माछा, मासु, अण्डा, गेडागुडी, सागसब्जी र फलफुल प्रशस्त मात्रामा खान सुझाउँछन्। यसबाहेक पनि गर्भवती महिलाका लागि यस्ता 5 कुरा छन् जसले स्वास्थ्यमा निकै लाभ पुर्याउँछ। पहिलो हो दही। गर्भावस्थामा प्रायले खान रुचाउने खानेकुरा मध्ये पर्छ दही। यो प्रोटिन, प्रोबायोटिक्स र क्याल्सियमको राम्रो स्रोत हो। दहीमा पाइने क्याल्सियमले गर्भवती महिलाको हड्डी बलियो पार्नुका साथै शिशुको हड्डी विकासमा मद्दत गर्छ। दहीमा स्याउ, केरा तथा विभिन्न फलफुल मिसाएर खानु फाइदाजनक हुन्छ। यसमा भएको भिटामिनले शरीरमा ऊर्जा र शक्ति प्रदान गर्ने, पानीको कमी हुन नदिने र पाचन प्रणाली बलियो बनाएर कब्जियतको समस्याबाट टाढा राख्छ। चिसो लाग्ने समस्या भएमा दहीमा थोरै बेरे नुन वा सादा नुन राखेर खान सकिन्छ। दही सकेसम्म राति नखानु राम्रो हुन्छ। खानासँग गाजर वा काँक्रोमा मिसाएर बिहान र दही दिउँसो चाहिँ खान सकिन्छ। नेपाली समाजमा गर्भवती महिलालाई दही चिउरा खुवाउने चलन परिरहेको छ। त्यस्तै अर्को हो खिचडी। खिचडी गर्भवती महिलाका लागि अर्को उत्तम खानेकुरा हो। दाल, चामल, मटरको साग, गाजर, आलु, घुलभेडा, बोडी, प्याज र धनिया मिसाएर बनाइएको खिचडी पौष्टिक तत्त्वले भरपूर हुन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, फाइबर सबै पोषण समावेश हुन्छ। यसले ऊर्जा प्रदान गर्नेदेखि पाचन क्षमता बढाउँछ। यसलाई खानाको सट्टा दिनको 1 शाक वा 1 दिन बिराएर खान सकिन्छ। त्यस्तै अर्को चुकन्दर, पालक र पालुङ्गो। गर्भवती महिलालाई चुकन्दर, पालक र पालुङ्गो उपयुक्त खानेकुरा हुन सक्छ। यसमा भरपूर मात्रामा आइरन पाइन्छ। यसले आमा र बच्चामा रगतको कमी हुन दिँदैन र रक्त सञ्चार पनि राम्रो बनाउँछ। यसलाई बिहान, दिउँसो र बेलुका जुनसुकै बेला खान सकिन्छ। यसलाई तरकारी, जुस, सलाद र रोटी लगायत गरेर खान सकिन्छ। पालुङ्गो साग र सबै खानेकुरामा हरियो सागपात मिलाएर खाँदा फाइदाजनक हुन्छ। त्यस्तै अर्को हो दूध र दुग्धजन्य खानेकुरा। गर्भवती महिलालाई दूध वा दुग्धजन्य पदार्थ उपयुक्त मानिन्छ। दही, पनिर, चिज, घिउको दैनिक उपभोग गर्न सकिन्छ। यसमा गर्भवती महिलालाई आवश्यक प्रोटिन भरपूर मात्रामा पाइन्छ। गर्भवती महिलाले बिहान र बेलुका गरी दिनमा 1 लिटर दूध पिउनुपर्छ। दूधमा बेस्तार मिसाएर खाना बनाएर खान सकिन्छ। त्यसै गरी पनिरको तरकारी, चिज र बिहान बेलुका खानामा घिउ तताएर खान सकिन्छ। यो शाकाहारी र मांसाहारी दुवै, मांसाहारी जुनसुकै गर्भवती महिलाले पनि सजिलै खाने परिकार हो। यसले ग्यास्ट्रिक वा पेट सम्बन्धी समस्याबाट पनि टाढा राख्दछ। त्यस्तै अर्को पहेँलो फलफुल। पहेँलो फलफुल पनि गर्भवती महिलाका लागि सर्वोत्तम खानेकुरा हो। आँप, केरा लगायत फलफुलमा भिटामिन ई र सी भरपूर मात्रामा पाइनुका साथै एन्टिअक्सिडेन्ट गुण पनि भरपूर हुन्छ। दैनिक खाने दाल, भात, तरकारीसँगै भिन्डी, दालसँग मिसाएर कुरिलो, कुखुराको कलेजो, फर्सीको बिउ, सूर्यमुखीको बिउ, एभोकाडो, ब्रोकाउली खान सकिन्छ। यी खानेकुरामा भरपूर फोलिक एसिड पाइन्छ। यो बच्चाको मस्तिष्क र मेरुदण्ड विकासका लागि अति आवश्यक हुन्छ। यसले रक्तकोशिका बनाउन मद्दत गर्छ र सुत्केरीका बेला हुने पीडालाई पनि कम गर्न मद्दत गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्भवती महिलाले गर्भ अवस्थामा कस्ता खालका खानेकुराहरू खायो भने स्वास्थ्यका लागि लाभदायक हुन्छ त भन्ने विषयवस्तुमा हामीले हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अवश्य दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। विकास आयोजनाको अनुगमन मूल्याङ्कनका लागि छुट्टै कानुन ल्याउन चाहिँ ओलीजीको पालामा यो 76 सालको अन्त्यतिर राष्ट्रिय सभामा दर्ता भएको विधेयक 77 को जेठ 20 मा राष्ट्रिय सभाको समितिमा दफावार छलफल भएर असारमा समितिको प्रतिवेदन पेश भई यो 79 को माघ 23 गते राष्ट्रिय सभाबाट पारित भइसकेको यो विधेयक हो। समग्रमा मैले अघि भने जस्तै यसमा कुनै समस्या छैन। विकास आयोजनाको अनुगमन मूल्याङ्कन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति बनाउने प्रस्ताव छ। यसमा धेरै कुराहरू छन्, जस्तो प्रदेश र स्थानीय तहले पनि कानुन बनाएर आफू मातहतको विकास आयोजनाको अनुगमन गर्न सक्ने प्रावधान, विकास निर्माणमा सामाजिक जवाबदेहिताका लागि पब्लिक अडिट, सोसियल अडिट र पब्लिक हियरिङको समेत व्यवस्था गर्नुपर्ने भनियो। समग्रमा असाध्यै राम्रो छ। यसबीचमा म एउटा ध्यानाकर्षण मात्र गर्न चाहन्छु। यो अनुगमन र मूल्याङ्कन ऐन बनाउनका लागि भयो यो जुन विधेयकमा छलफल गर्दै गर्दा
सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो नेतृत्वको सरकारको 1 वर्ष पुरा भएको अवसरमा गर्नुभएको सम्बोधनमा चाहिँ मेरो एउटा ध्यान गएको थियो। 25 पेजको त्यो संविधानको 5औं पेजमा चाहिँ एउटा गजबको लाइन चाहिँ त्यहाँ छ। त्यहाँ के छ भने आयोजनाहरूलाई अब एआई जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ भनेर चाहिँ भन्नुभएको रहेछ। अब अनुगमन गर्न त्यस्तो गजबको प्रणाली जडान अलिक छिटो भयो भने त यो विधेयकको आवश्यकतै पर्दैन, यदि छलफल गर्नुपर्छ जस्तो मलाई पनि लाग्दैन। ड्रोन उडाइदियो अनि अहिले चर्चामा रह्यो एआई भन्दैपछि त भइहाल्यो। अरू चर्चामा पनि छैन, एआई जडित भनेर एआईलाई जोडेर चाहिँ अनुगमन भइहाल्छ। यो चाहिँ 76 सालमा तयार भएको विधेयकमा ड्रोनको कुरा कहीँ कतै छैन। फेरि अब माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, संशोधन गरेर त्यो पनि हाल्ने सोच सरकारको छ कि त्यो पनि जानकारी पाउँ मलाई। ड्रोन हालिदिने छ कि यो कस्तो थियो भने पहिला एकचोटि सेटेलाइटले फोटो खिच्छ, मतदान कहाँ गर्यो भन्ने थाहा पाइन्छ है। तिनीहरूले कहाँ मतदान गर्यो हामीलाई थाहा हुन्छ, सेटेलाइटले फोटो खिच्छ अनि हामीले थाहा पाउँछौँ भनेर मान्छे तर्सा जस्तो चाहिँ अहिले ठ्याक्कै यो एआई र ड्रोन भन्ने कुरा यस्तो आउनु खोजेको हो कि। मैले हालसालै एउटा विकास आयोजनाको पैदल यात्रा गर्ने अवसर प्राप्त गरेँ। 113 किलोमिटर यात्रा गरेँ। यस्तो प्रविधिले काम गर्ने भए त्यस्ता यात्राहरू गर्नुपर्ने आवश्यकता पनि पर्ने थिएन। समग्रमा स्वागतज्यू, हामी कस्तो मुलुकको रूपमा आफूलाई चित्रित गरिरहेका छौँ कि एउटा विकास आयोजना बन्न नसक्ने र त्यसको अनुगमन नभएको होइन, कति धेरै अनुगमन भए तर त्यसलाई सम्पन्न गर्न नसक्ने एउटा मुलुकका रूपमा हामीले हाम्रो छवि बनाइरहेका छौँ। अन्य धेरै विषयहरूमा त जानै परेन, आज यो विषयमा चलेको हुनाले सम्झिनुहोस् त। आज एउटा सडक समयमा बन्यो भने अलिकति राम्रो देखिने बन्यो भने त भाइरल रोड रे हाम्रो। रोडभन्दा भाइरल हामी ढुङ्गे युगमा छैनौँ स्वागतज्यू। रोडभन्दा भाइरल दुनियाँमा कहाँ हुन्छ? त्यस कारणले यो अनुगमन गरिसकेपछि त्यो अनुगमन गर्दाखेरि प्राविधिक सहित अनुगमन गर्दाको एउटा हामी विधि अवश्य पनि बनाउला। कसले अनुगमन गर्ने, गएर हेलमेट हालेर त्यहाँ गएर यसो हेरेर दायाँ बायाँ हेरेको फोटो आउनुलाई भन्ने अनुगमन एउटा अनुगमन भयो। प्राविधिक टोली सहित त्यसलाई नाप जाँच के गर्नुपर्छ गरेर हेरिएको एउटा विधिपूर्ण तरिकाले गरिएको अधिकार सम्पन्न निकायले गरेको नेतृत्वमा गरेको अनुगमन एउटा अनुगमन हो। त्यस्तो नेतृत्वले गरेको अनुगमनको रिजल्टलाई हेरेर पनिसमेन्ट गर्ने, दण्डित गर्ने या पुरस्कृत गर्ने व्यवस्था हामी कहाँ छ कि छैन? मानौ हाम्रो समितिले कहीँ गएर अनुगमन गर्यो, त्यहाँ अनियमितता देख्यो, समयमा सम्पन्न भएन, प्राविधिकले हेरे गुणस्तरमा सम्पन्न भएन, त्यो चाहे ठेकेदार कम्पनीको मिस्टेक होस् या यो डिजाइनमा गल्ती होस्, काहीँ न काहीँ यसको गल्ती हो भन्ने कुरा पत्ता लाग्ने कुरै भएन। के त्यस्तो अनुगमन समिति या त्यस्तो अधिकार प्राप्त अनुगमन टोलीले फाइन्ड आउट गरेको, पत्ता लगाएको गल्तीहरूका आधारमा हामी दण्डित गर्न सक्ने अवधारणामा छौँ? मलाई लाग्छ छैन। उल्टो पुरस्कृत गरेको कयौं साथीहरू छन्, कयौं राजनीतिक दलसँग चाहिँ आबद्धता राखेका, प्रत्यक्ष अप्रत्यक्ष राखेका निर्माण व्यवसायी साथीहरूले पुरस्कार स्वरूप पाएका छन्, थप ठेक्कापट्टा पाएका छन् भने कसैले राम्रो क्वालिटीमा काम गर्न सक्ने क्षमता भएका पनि त्यो राजनीतिक पहुँच नभएका कारणले, आफन्त नभएका कारणले त्यो सूचीकृत नै हुन पाएका छैनन्। त्यस कारणले यसलाई यदि हामीले कानुन बनाएर यति धेरै छलफल गरेर अनुगमनलाई चुस्त बनाउने र त्यसलाई प्रभावकारी गर्ने हो भने त्यो अनुगमन गर्ने प्रभावकारिता, त्यसमा प्राविधिक पक्ष र त्यसले औल्याएका विषयहरूमा दण्ड र पुरस्कृत गर्न सक्ने व्यवस्था गर्न सक्ने हामीसँग क्षमता हुनेछ कि हुने छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले म सभापतिज्यू मार्फत सम्मानित समितिलाई यही निवेदन गर्न चाहन्छु कि अनुगमन गर्ने, अनुगमन कसले गर्ने, अनुगमनकर्ताहरूको मापदण्ड के हो र अनुगमन गर्दाखेरि देखिएका त्रुटिहरूलाई सच्याउने तरिका के हो, दण्डित गर्ने तरिका के हो, पुरस्कृत गर्ने तरिका के हो, लागत र समय मात्र नभएर गुणस्तर हेर्ने हामीले कहिले हो। र यो डिपिआर आतंक, डिपिआर बनाउने भनेपछि त्यसमा त पैसा निस्किन्छ। यो डिपिआर आतंकबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो। डिपिआर नबनाइ भएन, डिपिआर त्यो डिपिआरको यति धेरै त्यो डिपिआर कत्रा चाहिँ राष्ट्रिय गौरवका आयोजनामा कपी पेस्ट भएको समेत सुनेका छौँ। यो डिपिआर आतंकबाट बाहिर निस्किएर रियल कन्स्ट्रक्सन वर्ल्डमा, रियल अनुगमनको वर्ल्डमा हामी कहिले प्रवेश गर्ने हो, त्यसका लागि हामीले गरेको यो छलफल प्रभावकारी बनोस्, त्यसलाई बनाउने प्रतिबद्धता सहित चाहिँ यी विषयहरू समावेश हुन् र जो जति पनि अब दफावार छलफलमा केही कुराहरू आउलान्, त्यहाँ केही कुरा राख्न पर्यो, अवश्य पनि राखौँला। र माननीय गणेश पराजुली र माननीय हरि ढकालज्यूले राख्नुभएको संशोधनमा म
जोड लगाउन चाहन्छु। अरू माननीयको पनि हुनुहुन्छ, किनभने यो आफू नै सरसल्लाह सहित भएको हुनाले यो संशोधनमा अलि बढी मैले चासो राखेको हुँ। अन्य संशोधनहरू पनि जायज देखिएका छन्, तिनमा यथावत छलफलमा म अवश्य पनि आफ्ना कुराहरू राख्नेछु भन्दै आफ्नो भनाइ यही टुङ्ग्याए। धन्यवाद सर।